याद मलाई आर्किमिडीजको आइरहेको छ, जसले गणितको क्षेत्रमा मानव जातिलाई ठूलो गुण लगाएर गएका छन्। र यो उनको गणित प्रतिको बुझाइ अद्भुत समझ, जसले आगामी र अहिलेको मोडर्न साइन्सलाई यहाँसम्म पुर्याउनको लागि प्रकाश स्तम्भको काम गरेको छ। र प्रश्न उठ्छ, आर्किमिडीजमा यो मानव सभ्यताको बाटो मोड्न सक्ने यो गणित कहाँबाट आयो? त्यो गणितको ज्ञान कहाँबाट फुर्यो? सिम्पल जवाब छ, दिमागबाट, गिदीबाट। अब प्रश्न उठ्छ, मेरो गिदीमा किन फुरिएन? द्याट्स इट। किनकि आर्किमिडीजले पनि प्रयोग गरेको यही गिदी हो, हामीले प्रयोग गर्ने पनि यही गिदी हो, यही दिमाग हो, यही मस्तिष्क हो। उसले मानव सभ्यतालाई नै सम्मानित रूपमा अगाडि बढाउनको लागि योगदान दिने त्यही गिदी प्रयोग गरेर हामी यही गिदी प्रयोग गरेर घर परिवारसँग झगडा गरेर बस्छौँ। तैँले यो गरिनस्, मैले यो गरेँ। किन इमेजिन इट? के गरिरहेका छौँ हामीले? यो गिदीको दुरुपयोग गरिरहेका छौँ। यो गिदीलाई ठिक प्रयोग गर्ने हो भने परिवार होइन, समाज होइन, मानव सभ्यतालाई जुरुक्को उठाउन सक्ने ताकत पनि यही गिदीभित्र छ। र दुरुपयोग भयो भने यो परिवारलाई पनि बर्बाद पार्दिने, आफूलाई पनि बर्बाद पार्ने काम पनि यही गिदीले गर्छ। यो गिदीलाई दुई धारे तलवारसँग दाँच्दा अति सयोक्ति नहोला। यो दुई धारे तलवार आफ्नो रक्षाको लागि, मानव सभ्यता, मानव जाति या पृथ्वीको रक्षाको लागि प्रयोग गर्ने अथवा सबैको हत्याको लागि प्रयोग गर्ने चुनाव तपाईकै हो। किनकि यो गिदी ठिकसँग चल्यो भने परिवार होइन, संसारलाई बदलिदिन्छ। गलतसँग चल्यो भने परिवारलाई पनि सिद्ध्याइदिन्छ, आफूलाई पनि सिद्ध्याइदिन्छ र संसारलाई पनि सिद्ध्याइदिन्छ। यही गिदी होइन र? कि संसारलाई सिद्ध्याउने अर्कै गिदी, संसारलाई बनाउने अर्कै गिदी हो कि एउटै हो? एउटै हो। प्रयोगमा निर्भर हुन्छ। अब प्रश्न उठ्दो, यो गिदीलाई आर्किमिडीजले जस्तै कसरी प्रयोग गर्ने? अब आर्किमिडीजले जस्तै कसरी प्रयोग गर्ने भन्ने यो प्रश्न त सहज रूपमा आउँदो हो। र यसको जवाफको लागि आर्किमिडीजले गिदीलाई यसरी प्रयोग गर्नको लागि कसरी गणित गरेका थिए त्यो पत्ता लगाउनुपर्छ। जीवनको अन्तिम आर्किमिडीजको क्षण सबैको लागि हृदय विदारक र अविस्मरणीय रह्यो। उनी खुला ठाउँमा बसेर सर्कलको, वृत्तको बारेमा उनी गणितको खोजमै थिए। र दुर्भाग्यवश उनको देशलाई शत्रु पक्षले घेरेछ र शत्रुका सेनाहरू आर्किमिडीजतिर बढ्छन्। र जुन बेला शत्रुका सेनाहरू आइरहेका थिए, उनी मारिने भन्ने सङ्केत दिइरहेका थिए सेनाहरूले। त्यो बेला पनि आफ्नो मृत्यु आसन्न रहँदा पनि, आफ्नो मृत्यु नजिकै रहँदा पनि एकातिर मृत्यु आइरहेको छ, अर्कातिर त्यो गणितमा उनी यस्तरी डुबिरहेका थिए कि शत्रुले उनलाई खबरदारी गर्दा पनि डोन्ट डिस्टर्ब मी, मलाई डिस्टर्ब नगर्नु भन्दै। अब दुःखद हृदय विदारक घटना, त्यो शत्रु सेनाले आएर उनको गर्दन
ठाउँको ठाउँ नै काटिदिन्छ। आर्किमिडीजको देहान्त यसरी हुन्छ। तर यहाँबाट सिक्नुपर्ने कुरा के त भन्नाले मृत्यु अगाडि रहँदा पनि उनको कन्सन्ट्रेसनलाई डिस्टर्ब गर्न सकेन। त्यही हो रहस्य गिदीले महान काम गर्ने, मृत्यु अगाडि आउँदा पनि डिस्ट्र्याक्ट नहुनु। अरे यार, हामी त रेडियो बजे पनि डिस्ट्र्याक्ट हुन्छौँ। घरमा श्रीमतीको यादले पनि डिस्ट्र्याक्ट हुन्छ, श्रीमानको यादले पनि, छोराको यादले, छोरीको यादले। काम एउटा गरिरहेको हुन्छ, याद अर्कैको गरिरहेका हुन्छौँ बेबिचारीहरू। काम एउटा भइरहेको हुन्छ, ध्यान अर्कैको गरिरहेको हुन्छ यसले। तपाईँले जे काम गर्नुभयो, काम एउटा गरिरहने, ध्यान अर्कैको गरिरहने, जसको कारण के भयो? डिस्ट्र्याक्सन। र डिस्ट्र्याक्सनले गरिएको काममा कुशलता आउँदैन। भगवान कृष्णको गीताको वचनलाई सापट्टि लिने हो भने योग कर्मसु कौशलम। योग भनेको आफूले गरेको कर्ममा कुशलता आउनु नै योग। त्यसो भनेको मैले जुन काम गरिरहेको छु त्यसमा म यति कन्सन्ट्रेटेड हुन्छु, अरू सबै कुरा बिर्सन्छु। त्यही बेला यो कन्सन्ट्रेसनको कारणले गर्दा अनि रहस्य खोल्छ प्रकृतिले। एक पछि अर्को, अर्को पछि अर्को रहस्य खोल्छ। त्यसैलाई नै विज्ञान भनिन्छ। अनि यो सबै विज्ञानमा टेकेर आज मान्छे चन्द्रमामा पुगेको छ। इन्टरनेटको माध्यमबाट हामी संसारभरका मान्छे विश्व परिवार भनेर जोडिन पाएको छ। यो सबै के को देन हो? साइन्स, टेक्नोलोजी, म्याथमेटिक्सको देन हो। आर्किमिडीज जस्ता मान्छे नजन्मेको भए हाम्रो यो संवाद, संसार परि बस्ने मान्छेहरूसँग संवाद अहिले पनि सम्भव हुँदैन, कहिले पनि हुँदैन। यो असम्भवलाई सम्भव गर्ने काम यिनै वैज्ञानिकहरूले खोजेका हुन्। कसरी खोजेका हुन् भन्ने प्रश्नको जवाफ के हो? कन्सन्ट्रेसन। जे गरियो, मृत्यु नै अगाडि आउँदा पनि ड्याम केयर, डोन्ट डिस्टर्ब मी। गिदीको सदुपयोगमा नै यो। जब मैले एउटा काम गर्छु, त्यो काम बाहेक अर्को काम गर्दै गर्दैन, देन रहस्य खोल्छ प्रकृतिले। जब मेरो तिमी बाहेक कोही छैन प्रभु, त्यो बेला त प्रभुले रहस्य खोल्ने हो। मलाई प्रभु तिमी पनि चाहिने हो, छोरा पनि चाहिने हो, छोरी पनि चाहिने हो, दाइ पनि चाहिने हो, भाइ पनि, संसार पनि चाहिने। त्यो संसार बिचमा तिमीलाई पनि राख्ने हो भनेपछि सबै एनर्जी चारैतिर विभाजित हुन्छ अनि कसैले पनि तपाईलाई रहस्य खोल्दैन। हाम्रो पनि गिदी नै हो, उनीहरूको पनि गिदी नै हो। हाम्रो गिदी गर्ने एउटा, काम एउटामा व्यस्त अनि ध्यान अर्कैमा, व्यभिचार। यसैलाई भनिन्छ। आधुनिक मान्छेहरूले के विचार गर्छ, कि व्यभिचार गर्छ भनेको यही हो। अनि हाम्रो जिन्दगी भर यो गिदी खिँदै जान्छ, हाम्रो कमजोर हुँदै जान्छ। 40 नाग्न पाउँदैन, हामीलाई अल्जाइमर्सको लक्षण सुरु हुन्छ। मेरो त सर पहिला जस्तो मेमोरी नै रहेन, पहिला म धेरै कुरा सम्झन्थेँ, अहिले खत्तम हुँदै गयो। के भयो? खिँदै गयो दिमाग, फोहोर भरिँदै गयो। त्यो दिमागमा भरिने फोहोरको नाम पनि सुन्नुहोस्, बिटा एम्लोइड भनिन्छ त्यसलाई। यो बिटा एम्लोइड्सहरू दिमागमा भरिँदै जान्छ, त्यो दिमागको फोहोर, जसले तपाईँलाई जति उमेर बढ्यो त्यति चाहिँ कमजोर बनाउँदै जान्छ दिमाग। अनि बिटा एम्लोइड्स कसको दिमागमा सबभन्दा बढी भरिन्छ त भन्नाले जसले दिमागको एक्सरसाइज गर्दैन। कसको दिमागमा रे? दिमागको एक्सरसाइज। के हो त यो दिमाग एक्सरसाइज? दिमागको एक्सरसाइज भनेको यही हो, जे गरियो त्यो बाहेक केही पनि नहेर्नु, केही पनि नखोज्नु। द्याट इज लेजर शार्प। यो लेजरको कुरा आयो भन्दै हालौँ। जस्तै यो बत्ती हामीले किन देखिरहेको? बत्तीबाट प्रकाश आइरहेको छ। प्रकाश भनेको के? फोटोन्स। यो प्रकाशले फोटोन्स फालिरहेको छ चारैतिर। यो फोटोन्सको कारणले गर्दा हामीले उज्यालो देख्छौँ। अनि लेजर भन्ने शब्द पनि हामीले सुन्छौँ।
अचेल लेजरबाट अपरेसन हुन्छ। फलाम काट्न मिल्छ लेजरबाट। पेट काट्नु त के ठुलो कुरा भयो, फलाम काट्दिन्छ। अनि फलाम काट्ने लेजर भनेको के हो? धारिलो खुकुरी हो होइन, धारिलो ब्लेड हो होइन, लेजर भनेको लाइटै हो। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। लेजर भनेको पनि लाइटै नै हो, इट्स जस्ट लाइट, तर यसले काट्न सक्ने लाइट। क्यान यु इमेजिन इट? लाइटले काट्ने, के भने आयो, के भने आयो, के भने आयो? यही भने लाइटले काट्दिन्छ। त्यसलाई लेजर अपरेसन संसारभर चल्छ, नेपालमा पनि चलिरहेको छ लेजर अपरेसन। यो लाइटले फलाम काट्छ भन्दा गजब भएन? गजब भएन? भयो भयो कि भएन? भयो लाइटले। अब यो लाइटले कुन बेला फलाम काट्दिन्छ भने, सुन्नुहोस् यसलाई, जब यो लाइटका पार्टिकल्सहरू जसलाई फोटोन्स भनिन्छ चारैतिर यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि जान्छ, त्यो बेला उज्यालो हुन्छ। तर त्यो फोटोन्स यहाँ पनि यहाँ पनि यहाँ पनि चारैतिर जाने फोटोन्स चारैतिर नगइकन एउटा फोटोन्स पछि अर्को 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 यसरी आयो भने त्यो लेजर बन्छ। मेसिन गनबाट निस्केको गोली जस्तै एकपछि अर्को अर्को पछि अर्को फोटोन्सहरू लाइन कसेर आयो, चारैतिर गएन भने द्याट बिकम्स लेजर। त्यसले काट्दिन्छ फलामलाई पनि। त्यसकारण जब पावर चारैतिर फैलिन्छ उज्यालो त हुन्छ, तर यसले काट्ने काम गर्न सक्दैन। त्यस्तै हाम्रो दिमाग पनि एउटा काम गर्ने, चारैतिर बाउको ध्यान, छोराको ध्यान, छोरीको ध्यान, भविष्यको ध्यान, भूतकालको ध्यान सारातिर गयो भने गोलभेडा प्याज मुला भन्दा हाम्रो हैसियत माथि जाँदै जाँदैन। यु क्यान डु नथिङ इन दिस वर्ल्ड। जस्ट त्यो गाई गोरु जन्मिन्छन्, हुर्किन्छन्, सन्तान जन्माउँछन्, मर्छन्, हाम्रो पनि हैसियत त्यहाँभन्दा माथि जाँदै जाँदैन। किन भन्नाले हामी पनि त्यही गाई गोरु जस्तै, कुनै महान कार्य हाम्रो जीवनमा हुँदैन, किनकि हामीले ध्यानलाई चारैतिर फाल्दियौँ। एउटा गर्छौँ अर्कै सोध्छौँ, अर्को गर्छौँ अर्कै सोध्छौँ। तर जब एउटै ठाउँमा ध्यान केन्द्रित भइदिन्छ, कस्तो मैले उदाहरण दिएँ आर्किमिडीजको, यहाँसम्मको कन्सन्ट्रेसन कि कसैले तलवार लिएर काट्न आउँदाखेरि पनि त्यसको परवाह नहुनु। प्रवचन सुनिरहेको छ, मेरो जाँच आउँदैछ, प्रवचन सुनिरहेको छ मेरो छोरा, प्रवचन सुनिरहेको छ मेरो भविष्य, प्रवचन सुनिरहेको छ, सारा कुरामा ध्यान चाहिँ फैलिरहेको हुन्छ। अनि हामी जति प्रवचन सुने पनि आलु प्याज गोलभेडा भन्दा माथि जाँदै जाँदैन। ध्यानै पनि त्यही हो, जति ध्यान गरे पनि आलु प्याज गोलभेडा भन्दा माथि जाँदै जाँदैन। अतः यो सारा ब्रेनको पावरलाई युज गर्नको लागि जो साइन्टिस्टहरूले गर्दै आए, त्यो गर्नको लागि अगाडि मृत्यु नै आए पनि डिस्ट्र्याक्ट नहुने अवस्था, त्यसैलाई यहाँ पतञ्जलिले धारणा भने। के अरे? धारणा। धारणा भनेको धारण गर्नु। जस्तै धारणा भनेको सिम्पल शब्दमा मैले यो कपलाई धारण गरेँ, अब म कप धर भएँ होइन। धर भनेको धारण गर्ने मान्छे, गदाधर भन्छ नि, गदा धारण गर्यो, पद्मधर। धर भनेको धारण गर्ने मान्छे, धारणा भनेको पकड्नु। अनि यो हातले चाहिँ मैले एउटा चिज पक्रेपछि अर्को चिज पक्र्न मिल्दैन, यो हातको नेचरै त्यही हुन्छ। मैले एउटा ग्लास यसरी पक्रेँ भने अर्को ग्लास मैले पक्र्न सक्दैन। एक पटकमा मैले एउटा पक्र्छु। मैले 50 वटा ग्लास एकैचोटि पक्र्न खोजेँ भने के हुन्छ? फुट्छ। जिन्दगी त्यही भइरहेको, फुट्यो धेरै, खोपडी फुट्यो, तकदीर फुट्यो। किन तकदीर फुट्यो मेरो? किनकि म सबै कुरा एकैचोटि धारण गर्न खोज्छु। एन्ड दिस इज एगेन्स्ट द नेचर। यो प्रकृतिको विरोध हो। यो प्रकृतिमा त्यो सिस्टमै छैन। तपाईँले 50 वटा कुरा एकैचोटि धारण गर्न सक्नुहुन्न। तपाईँको दिमागले एक पटकमा एउटा कुरा मात्रै धारण गर्न सक्छ, तर तपाईँले सबै कुरा एकैचोटि धारण गर्न खोज्यो भने सबै कुरा तपाईँको लागि स्लिपरी हुन्छ, भन्ने कुनै चिप्लिएर जान्छ, पकडमा केही पनि आउँदैन। यही त भएको जिन्दगीमा सबै कुरा खोज्छ दिमागले एकै टाइममा। सबै कुरा खोज्न मिल्छ, आलो पालो मिल्छ,
आलो पालो गरी त मिल्छ फेरि। आलो पालोमा मैले अहिले 10 बजे एउटा चिज खोजेँ, 11 बजे म अर्को चिजमा व्यस्त भएँ, 12 बजे म अर्को चिजमा व्यस्त भएँ, 13 बजे म अर्को चिज खोजेँ, 14 बजे अर्को, यसरी मिल्छ। तर एउटै समयमा मैले एउटा काम गरिरहेको छु, यो पनि खोज्नु, द्याट इज द डिस्ट्र्याक्सन। अनि बोर्ड फर्स्ट आउने यी विद्यार्थीहरूको बारेमा पनि त्यही हो। किन विद्यार्थीहरू कसैले बोर्ड फर्स्ट ल्याउँछन् कम पढेर, कसैले रातभरि पढेर पनि आलु खाएर बस्छ? किनभने रातभरि पढ्नु सवाल होइन, सवाल पढ्दाखेरि डिस्ट्र्याक्सन नहुनु हो। त्यसकारण त्यो टप लेभलका विद्यार्थीहरूले खत्तम हुने विद्यार्थीभन्दा कम पढ्छन्, तर बढी याद हुन्छ। किन भन्नाले उनीहरूको डिस्ट्र्याक्सन चाहिँ हुँदैन। हामी रातभरि पढिरहेका हुन्छौँ, डिस्ट्र्याक्सन त्योभन्दा बेसी भइरहेको हुन्छ, र टप ल्याउने विद्यार्थीहरूको डिस्ट्र्याक्सन कम। सो टपर हुनुको लागि धेरै पढ्ने होइन, पढ बाबु पढ बाबु पढ। एकचोटि मैले क्वान्टम बाबुलाई भनेको थिएँ, बाबुले धेरै पढ्न रुचाउँदैनौ, किन? पापा मलाई नपढिकन आउँछ भने पढ्नु त टाइम वेस्ट होइन र भन्छ। एन्ड द्याट इज भेरी स्मार्ट एन्ड इन्टेलिजेन्ट एन्सर। किनकि उनलाई मन परेको विषयमा उनले पढ्नै पर्दैन, एकचोटि सुनेपछि रेकर्ड हुन्छ। तर मन परेको विषय हुनु पर्यो, मन परेको विषयमा उसको डिस्ट्र्याक्सन हुँदैन। टिचरले पढाएको भरले पुग्छ, होमवर्कको मारो गोली, राइट? त्यसैले यो कुरा बुझ्नुहोस्, मन परेको विषय पढ्यो भने एकचोटिमै आउँछ, मन नपरेको विषय पढ्यो भने 100 चोटिमा पनि आउँदैन, किनकि डिस्ट्र्याक्सन बढ्छ। त्यसैले यो डिस्ट्र्याक्सन बिना मनलाई केन्द्रित गर्न सक्ने जुन ताकत हो, यसलाई सामान्य भाषामा कन्सन्ट्रेसन, कन्टेम्प्लेसन, तर योगको भाषामा यसलाई धारणा भनिन्छ, कन्सन्ट्रेसन। अनि हामीले मेडिटेसन भनेर जुन सुरु गर्छौँ, द्याट इज द कन्सन्ट्रेसन। द्याट्स नट मेडिटेसन येट, किनकि मेडिटेसन घट्नुपर्छ, धारणा भनेको गर्नुपर्छ। मेडिटेसन भनेको इनएक्सन, एक्सन होइन, अक्रिया हो, र धारणा भनेको क्रिया हो। धारणामा पर्पसली नै तपाईँ चाहिँ एउटै चिज बाहेक अर्को चिजमा नडुब्नु, यो धारणा हो। यसलाई त कोसिसै चाहिन्छ। कोसिस के त, म दायाँ बायाँ एउटा चिज खोज्दा अरू चिज खोज्दिनँ, यो कोसिस चाहिन्छ, यो सङ्कल्प चाहिन्छ धारणाको। अनि आजसम्म मान्छे, मैले भने यो गिदीले दुनियाँ बदलेका मान्छेसँग पनि त्यही गिदी प्रयोग भएको हो। दुनियाँलाई भाँड्दै, परिवारलाई भाँड्दै, आफूलाई भाँड्नेले पनि यही गिदी प्रयोग गरेको हो। एउटाले के गरिदियो, दिमाग एउटा काम गर्ने चारैतिर फैलाउने, अर्कोले एउटा काम गर्दाखेरि अर्कोतिर दिमागै नलग्ने, बस बस बस, यही हो धारणा भनेको। सर, धारणा त गजबको चिज रहेछ, बुझ्यौँ, वैज्ञानिक जन्माउने चिज रहेछ है, दिमागको ताकत बढाउने चिज रहेछ है। सर मलाई भनिदिनुहोस् न, यो धारणा कसरी गर्ने? यही त प्रश्न हुन्छ मान्छेको। प्रकारान्तरमा सबैको प्रतिनिधित्व गर्दै, सबैको प्रतिनिधित्व गर्दै मलाई प्रश्न सोधेँ, कसरी? अनि कसरीको जवाफ यहाँ पतञ्जलिले दिइसक्नु भएको छ। धारणासु च यज्ञता मनसा, जब तपाईँ आसन सिद्ध गर्दै, प्राणायामलाई सिद्ध गर्दै प्राणायामको शिखरमा पुग्नुहुन्छ, अटोमेटिकली मनमा धारणा गर्ने ताकत आउँछ। सक्यो कुरा। योभन्दा अगाडिका सूत्रको व्याख्या हो। आखिर जिन्दगीलाई जिन्दगी बनाउने चिज धारणा हो। अनि त्यो धारणा जबसम्म तपाईँले श्वासलाई, आसनलाई धारण गर्न सक्नुहुन्न, श्वासलाई धारण गर्न सक्नुहुन्न, श्वास क्रियालाई, प्राणायामलाई बुझ्नुहुन्न, प्राणायामको उचित अभ्यास हुँदैन, तबसम्म धारणा असम्भव हुन्छ। अनि
हाम्रो कुरा गर्ने हो भने हामीले कुण्डलिनी योग सिक्दा श्वास तान्यो, रोक्यो, छोड्यो, फेरि तान्यो, रोक्यो, छोड्यो, 1 राउन्ड भयो। यस्तो राउन्ड 80 राउन्डको 4 पटक गर्ने गर्थ्यौँ। तर धेरै महिना होइन, 3-4 महिना लगातार त्यो कोर्स त्यो थियो। बिहान 4 बजेपछि, दिउँसो 11 बजेपछि, बेलुका 5 बजेपछि, अनि चाहिँ गएर सुतिहाल्ने। 7 बजे भए पनि 8 बजे भए पनि सुतिहाल्ने। अनि 11-12 बजे निद्रा खुल्छ, फेरि उठेर नाडी शोधन सुरु हुन्छ। यसरी 4 महिना गर्दा लाइफ ट्रान्सफर्मेसनतिर जान्छ। तर कम्तीमा हामी घरमा बस्ने मान्छेले बिहान 20 मिनट, खाना खान अगाडि 20 मिनट, अनि बेलुका सुत्न अगाडि ठ्याक्कै सुत्न अगाडि 20 मिनट गर्ने हो भने निद्रा अद्भुत हुन्छ। बिहान 20 मिनट गर्ने हो भने ऊर्जा अद्भुत हुन्छ। दिउँसो 20 मिनट गर्ने हो भने दिउँसो चाहिँ थकाइ समाप्त हुन्छ। अनि हेर्नुहोस् जादु जीवनको। ओहो, आर्किमिडीजसँग मात्र होइन, मसँग पनि दिमाग रहेछ, प्रयोग नभएर खिया लागेको मात्रै रहेछ। अब यसलाई चाहिँ खिया लागेकोलाई खाक्सी दल्नुहोस्। के दल्नुहोस्? खाक्सी दल्नुहोस्। के को खाक्सी? प्राणायामको खाक्सी। छुई छाई छुई, खाक्सी खाक्सी खाक्सी, यही हो खाक्सी। अब प्रसङ्ग यहाँ जुमबाट भइरहेकोले यहाँहरूले साधना गर्नै क्रममा प्रश्न बेला बेला गर्नुपर्छ, आफूले नबुझेको कुराहरू। थ्याङ्क यू भेरी मच।